ओके, कम्बिनेसनमा चाहिँ हेरौँ है। कम्बिनेसन भनेको यो चाहिँ एउटा के हो भने सिलेक्सन अफ अब्जेक्ट हो कि इट इज ओन्ली अ सिलेक्सन अफ अब्जेक्ट्स। यसमा कम्बिनेसनमा के हुन्छ, अर्डर चाहिँ फिक्स हुँदैन है। कुनै पनि हामीले सिलेक्सन गर्दाखेरि त्यसमा अर्डर चाहिँ फिक्स गर्दैनौँ है, जस्ट अ सिलेक्सन हो कि। जस्तो यो क्लासमा चाहिँ 44 स्टुडेन्ट छ भने हामीले 4-4 जनाको ग्रुप बनाउनु छ भने यसमा चाहिँ कुनै अर्डर फिक्स गर्छौँ त? जस्ट हामीले 4-4 जना लिएर जस्ट कम्बाइन गर्ने कि एउटा ग्रुप फर्मेसन गर्ने हो कि नै। यहाँ त कुनै पनि अर्डर फिक्स गर्दैन हामीले, को कतिको ट्यालेन्ट छ, को कस्तो छ, कसको हाइट कस्तो छ, कुन पछि को बस्ने, त्यस्तो हामीले एरेन्जमेन्ट हुन्छ त्यो चाहिँ हामीले फिक्स गर्दैन यसमा। जस्ट हामीले 4-4 जना कलेक्सन गर्ने, 4-4 जनालाई ग्रुप वाइज डिस्ट्रिब्युट गर्ने कि, अनि त्यस्तोलाई चाहिँ हामीले कम्बिनेसन भन्छौँ। सो यसमा चाहिँ के भने इट इज ओन्ली अ सेलेक्सन अफ अब्जेक्ट्स, इट इज ओन्ली सिलेक्सन अफ अब्जेक्ट्स। यसमा चाहिँ के हुन्छ भने अर्डर इज नट इम्पोर्टेन्ट or not, order is not important or not fixed है, अर्डर चाहिँ फिक्स हुँदैन है। अब यसमा चाहिँ हामी के हेर्छौँ भने यो कम्बिनेसन चाहिँ कसरी फर्मेसन हुँदो रहेछ र परम्युटेसन चाहिँ कसरी फर्मेसन हुँदो रहेछ र यो दुईटाको रिलेसन चाहिँ के रहेछ कम्बिनेसन र परम्युटेसनको, र यो दुईटाको डिफरेन्स के रहेछ त्यो चाहिँ हामी अब्जर्भ गर्छौँ है एउटा एक्जाम्पलबाट। अब यसको लागि चाहिँ मैले एउटा एक्जाम्पल लिएँ। जस्तो हामीसँग 4वटा अब्जेक्ट छ है, ABCD 4वटा अब्जेक्ट छ। यी 4वटा अब्जेक्ट मध्ये हामीले सपोज दुई वटा अब्जेक्ट लिएर कम्बिनेसन बनाऊ है, ठीक छ। R भनेको 2, द्याट मिन्स 2 अब्जेक्ट्स टेकन एट अ टाइम है। दुईटा अब्जेक्ट चाहिँ एकचोटीमा लियौँ है। दुईटा अब्जेक्ट एकचोटीमा लियो भने यसको कम्बिनेसन चाहिँ कतिवटा बनाउन सकिन्छ हेरौँ त। के कम्बिनेसन बनाउन सकिन्छ? एउटा दुईवटा अब्जेक्ट लिएर बनाउने के भने चाहिँ एउटा AB बन्यो, अर्को AC बन्ला, अर्को AD बन्ला, अर्को BC, अर्को BD, अनि अर्को चाहिँ CD है। यो कम्बिनेसन हामीले कतिवटा बनाउन सक्यौं? 6 वटा है। 6 कम्बिनेसन हामीले फर्मेसन गर्न सक्यौं है। यहाँ चाहिँ कसैलाई के लाग्यो होला भने AB र BA पनि लिनु पर्ने हुन्छ हो कि नै। AB र BA दुईटै लियो भने त्यसमा त अर्डर फिक्स गर्यो नि, कम्बिनेसनमा त अर्डर फिक्स गर्ने होइन। अर्डर यदि फिक्स गरेन भने यसमा AB र BA भनेको सेम हो कि, यो दुईटा कुरा चाहिँ सेम हो कि, दिस टु आर सेम फर कम्बिनेसन। कम्बिनेसनमा चाहिँ के हुन्छ, AB र BA भनेको सेम कुरा हो, बट इन परम्युटेसन AB र BA भनेको दुईटा फरक कुरा हो के। यो AB मा चाहिँ A चाहिँ पहिला आएको छ, BA मा चाहिँ B चाहिँ पहिला आएको छ कि, त्यसरी चाहिँ अर्डर फिक्स भएको छ। भनेपछि परम्युटेसनमा चाहिँ के हुन्छ, नट सेम है, दिस टु आर नट सेम इन परम्युटेसन। त्यही भएर हामीले दुईवटाको सिलेक्सन गर्दाखेरि हामीले कतिवटा कम्बिनेसन बनाउन सक्यौं? यो 4वटा अब्जेक्टबाट 6 वटा कम्बिनेसन बनाउन सक्यो है। यहाँसम्म क्लियर छ हैन सबैलाई? यस। अब यसमा चाहिँ हेरौँ है, प्रत्येक कम्बिनेसनमा चाहिँ कतिवटा अब्जेक्ट छ यसमा हेर त। प्रत्येक कम्बिनेसनमा दुईवटा अब्जेक्ट छ भनेपछि R भनेको जति लिएको हुन्छ नि त्यतिवटा चाहिँ अब्जेक्ट प्रत्येक कम्बिनेसनमा हुन्छ कि। R भनेको 3 लियो भने 3 वटा अब्जेक्ट हुन्छ, R भनेको 5 लियो भने 5 वटा अब्जेक्ट हुन्छ प्रत्येक कम्बिनेसनमा है। भनेपछि इच कम्बिनेसन कन्टेन्स R अब्जेक्ट्स। क्लियर?
त्यो चाहिँ हामी पछि नोटको फर्ममा लेख्छौँ। पहिला यो एक्जाम्पल एक्सप्लेन गरौँ। अब यहाँबाट परमुटेसन चाहिँ कतिवटा बनाउन सकिन्छ हेरौँ, दुई दुईवटा अब्जेक्ट लिएर। अब यो एबीबाट परमुटेसन कतिवटा बनाउन सकिन्छ हेर त, एउटा एबी आफै भयो, अनि अर्को के हुन्छ यसमा परमुटेसनमा त अर्डर फिक्स हुन्छ भनेपछि बीए पनि हुन्छ यसमा, हो कि न? हेर त राम्रोसँग। यस त्यस्तै एसीमा पनि अर्डर फिक्स गर्यो भने एउटा एसी भन्ने भयो परमुटेसन एरेन्जमेन्ट, अनि अर्को एरेन्जमेन्ट भनेको सीए भयो। त्यस्तै एडीमा पनि दुईटा हुन्छ, एउटा एडी आफै भयो र अर्को चाहिँ के भयो डीए। बीसीमा पनि हेर, एउटा बीसी भयो आफै, अर्को चाहिँ के हुन्छ सीबी हुन्छ। त्यस्तै यो चाहिँ बीडी लेखेको थियो है, बीसी बीडी, दिस इज बीडी है। यहाँ पनि के हुन्छ, एउटा बीडी बन्यो, बीडी आफै, अर्को चाहिँ के हुन्छ डीबी। यो सीडीबाट के हुन्छ, एउटा सीडी बन्यो र अर्को चाहिँ डीसी बन्यो। भनेपछि चारवटा अब्जेक्टबाट दुई दुईवटा अब्जेक्ट लिएर चाहिँ हामीले कतिवटा परमुटेसन बनाउन सक्यौं? 12 परमुटेसन है, 12 परमुटेसन और 12 एरेन्जमेन्ट्स। ठीक छ। भनेपछि तिमीलाई त थाहै छ हैन, यो चारवटा अब्जेक्ट डिफरेन्ट छ, अनि यसको चाहिँ दुई दुईवटा अब्जेक्ट लिएर हामीले एरेन्जमेन्ट गर्यो भने कति हुन्छ 4p2 हुन्छ। 4p2 भनेको 12 हो कि नै? अब यसमा चाहिँ हेरौ है, अर्को कुरा यसमा चाहिँ के नोटिस गर्नु पर्यो भने, पहिलो कुरा चाहिँ हामीले के नोटिस गर्यो, प्रत्येक कम्बिनेसनमा चाहिँ 8 वटा अब्जेक्ट हुन्छ। अब अर्को सेकेन्ड कुरा के नोटिस गरौँ भने, इच कम्बिनेसन प्रोड्युसेस हाउ मेनी परमुटेसन। एउटा कम्बिनेसनले चाहिँ कतिवटा परमुटेसन प्रोड्युस गरिरहेछ हेर त। इच कम्बिनेसन प्रोड्युसेस आर फ्याक्टोरियल अब्जेक्ट, आर फ्याक्टोरियल एरेन्जमेन्ट और आर फ्याक्टोरियल परमुटेसन है। प्रत्येक कम्बिनेसनले चाहिँ के गर्छ, आर फ्याक्टोरियलबाट चाहिँ परमुटेसन प्रोड्युस गर्छ है। यहाँ चाहिँ हेर त, यहाँ चाहिँ 2 को केसमा चाहिँ अलिकति कन्फ्युजन हुन सक्छ। 2 फ्याक्टोरियल भनेको 2 नै हुन्छ। म चाहिँ अर्को एक्जाम्पल लिएर पनि देखाउँछु। त्यहाँ यदि 3-3 वटा अब्जेक्ट लिएर हामीले कम्बिनेसन बनायो भने के हुन्छ त्यो अर्को एक्जाम्पलमा आउँछ। भनेपछि हामीले एउटा नोटिस के गरौँ भने, नोट फर्स्टमा each combination contains r objects। प्रत्येक कम्बिनेसनमा के हुन्छ 8 वटा अब्जेक्ट हुन्छ। नोट 2 मा चाहिँ and each combinations produces r factorial arrangements अथवा r factorial permutations। है त, यो दुईटा कुरा चाहिँ नोटिस गरौँ है। इच परमुटेसन के अरे इच कम्बिनेसन प्रोड्युसेस आर फ्याक्टोरियल एरेन्जमेन्ट्स एन्ड इच कम्बिनेसन कन्टेन्स आर अब्जेक्ट्स। है त, यो दुईटा कुरा चाहिँ नोटिस गर्नु पर्यो। यही कुरा हामी यसकै हेल्पबाट चाहिँ हामीले के गर्छौँ, एउटा थ्योरम प्रुभ गर्छौँ कम्बिनेसनको, एकदमै इम्पोर्टेन्ट थ्योरम है। ल अब यसमा चाहिँ प्रत्येक कम्बिनेसनले चाहिँ आर फ्याक्टोरियलवटा चाहिँ अब्जेक्ट के अरे आर फ्याक्टोरियलवटा एरेन्जमेन्ट प्रोड्युस गर्छ कि गर्दैन भने हेरौँ त। यहाँ अघिकै इक्जाम्पल एबीसी भनेर ल्याऊ, एबीसीडी 4 वटा, एन भनेको 4 वटा अब्जेक्ट। यहाँबाट 3-3 वटा अब्जेक्ट लिएर एरेन्ज के अरे कम्बिनेसन बनाउनु पर्यो कि के हुन्छ कम्बिनेसन यसको भन त। 3-3 वटा लिएर गर्यो भने द कम्बिनेसन्स आर के हुन्छ, एबीसी एसीडी बीसीडी। एबीसी भयो, अर्को के हुन्छ बीसीडी एसीडी एसीडी पनि हुन्छ, अर्को
ABB, एबिडी हुन्छ। अर्को BCD, BCD, बिसिडी। अर्को हुन्छ कि नै? हुँदैन सर। भनेपछि 4 वटा कम्बिनेसन बनाउन सक्यो है। 4 कम्बिनेसन्स। अब यसमा हेरौँ त इच कम्बिनेसन हैज आर अब्जेक्ट हो कि नै? यो नोट फर्स्ट चाहिँ भेरिफाई भयो कि नै हेर त्यहाँ। 3 वटा अब्जेक्ट लिएर हामीले एरेन्ज गरेर Yes, के रे कम्बिनेसन बनाएको थियो भनेपछि प्रत्येक कम्बिनेसनमा चाहिँ 8 वटा अब्जेक्ट छ। अब यसबाट चाहिँ हामीले परमुटेसनको रिलेसन हेर्नु पर्यो के। भनेपछि प्रत्येक कम्बिनेसनले आर फ्याक्टोरियल वटा परमुटेसन प्रोड्युस गर्छ कि गर्दैन भनेर हेरौँ है। 3 फ्याक्टोरियल 3 वटा अब्जेक्ट छ भनेपछि 3 फ्याक्टोरियल भन्ने कति हुन्छ? 6 हो। yes, प्रत्येक कम्बिनेसनबाट चाहिँ 6 वटा हामीले एरेन्जमेन्ट बनाउन सकिन्छ कि सक्दैन भने हेर्यौँ है एउटाबाट। यहाँबाट एउटा एबिसी भयो। अर्को के हुन्छ? ACB, एसिबी भयो। अर्को के हुन्छ? BAC, बिएसी भयो। अर्को के हुन्छ? BCA, बिसिए। नेक्स्ट CAB, सिएबी हुन्छ। नेक्स्ट CBB, CBA, सिबिए हो कि नै? अरु यसमा चाहिँ पोसिबल एरेन्जमेन्ट बनाउन सकिन्छ त? no sir. भनेपछि यहाँ हेरौँ त प्रत्येक कम्बिनेसनले चाहिँ आर फ्याक्टोरियल वटा चाहिँ परमुटेसन प्रोड्युस गर्यो कि नै? गरी है त। भनेपछि नोट 2 पनि भेरिफाई भयो। भनेपछि यिनै कुरा चाहिँ हामी यिनै कुराको हेल्पबाट हामी के गर्छौँ? कम्बिनेसनको चाहिँ थ्योरम प्रुभ गर्छौँ है। ठीक छ। सो यो दुईटा कुरा चाहिँ राम्रोसँग हेर है। अब तिमीहरू चाहिँ यहाँबाट एउटा कुरा भन त। यहाँ चाहिँ यो परमुटेसन चाहिँ 12 वटा हामीले निकाल्न सकेका छौँ। 4 वटा अब्जेक्टबाट 2 वटा अब्जेक्ट लिएर कम्बिनेसन चाहिँ 6 वटा प्रोड्युस गरेको छ। भनेपछि परमुटेसन चाहिँ ग्रेटर हुन्छ कि कम्बिनेसन ग्रेटर हुन्छ? Permutation, परमुटेसन ग्रेटर हुन्छ है। कसैलाई के लाग्न सक्छ भने कम्बिनेसन भनेको त र्यान्डम सिलेक्सन पनि हो। र्यान्डम सिलेक्सन छ भने त जतिवटा पनि बनाउन सक्छौ जस्तो लाग्छ। तर त्यस्तो चाहिँ होइन है। र्यान्डम सिलेक्सन गर्दाखेरि एकपल्ट सिलेक्सन गरेपछि त्यसलाई त फेरि रिएरेन्ज त गर्न सक्दैन हामीले। जतिवटा आयो आयो कि सुरुमा। तर परमुटेसनमा के हुन्छ? एउटा सिलेक्सन लिन्छौ तर त्यसमा चाहिँ के गर्छौ? अर्डर फिक्स गर्छौ के। अर्डर फिक्स गर्यो भने के हुन्छ? त्यसमा त धेरै हामीले निकाल्न सक्छौ। हो कि नै? धेरै परमुटेसन बनाउन सकिन्छ, धेरै एरेन्जमेन्ट बनाउन सकिन्छ। त्यो अब्जेक्टहरूलाई रिएरेन्ज गर्न सकिन्छ। भनेपछि परमुटेसन चाहिँ के हुँदो रहेछ? लार्जर देन द कम्बिनेसन हुँदो रहेछ कि। भनेपछि तिमीलाई डिफरेन्स बिट्विन परमुटेसन एन्ड कम्बिनेसन भयो भने के भन्न सक्छौ? What are the differences between permutation and combination? combination is selection of object, permutation is arrangement of object. Yeah. Order is not important, order is important. Yeah. Next. Combination is generally lesser, permutation is generally greater. Okay, nice, very nice. अब एउटा चाहिँ फर्मुला पढ्छौ। त्यो फर्मुलाबाट तिमीहरूले अर्को डिफरेन्स पनि युज गर्न सक्छौ के। परमुटेसन चाहिँ कम्बिनेसन भन्दा कति टाइम्सले ग्रेटर हुन्छ त्यो पनि चाहिँ हामीले हेर्छौ के। फर्मुलेटिभ भ्यूबाट के। फर्मुलाबाट चाहिँ हेर्छौ हामीले है। भनेपछि तिमीहरूलाई भाइभामा सोध्न पनि सक्छ है। रिलेसन बिट्विन परमुटेसन एन्ड कम्बिनेसन के हो? अनि त्यसपछि डिफरेन्स बिट्विन के हो? अहिलेसम्म त डिफरेन्स पढिसक्यो हैन। अब चाहिँ रिलेसनतिर लाग्नु पर्यो। रिलेसन पढ्नुभन्दा अगाडि पहिला एउटा थ्योरम हेरौँ है। थ्योरम अफ कम्बिनेसन भन्छ यसलाई। यो थ्योरमले चाहिँ के भन्छ भने थ्योरम भन्दा पहिला नोटेसन अफ कम्बिनेसन हेरौँ न है। नोटेसन
combination of n different objects taken r at a time is denoted by NCR or C bracket n comma r or nr स्मल ब्रैकेट है। यो तीनवटा नोटेसन हामीले प्राय युज गर्छौं, तर यहाँ चाहिँ हामीले +2 लेभलसम्म पढ्दाखेरि यो फर्स्ट नोटेसन और यो सेकेन्ड नोटेसन म्याक्सिमम युज गर्छौं है त। अब यिनीहरु चाहिँ पछि पछि युज गर्छौं स्ट्यान्डर्ड नोटेसनहरुको केसमा है त। के गर्ने थ्योरम आजै गर्ने कि नेक्स्ट क्लासमा गर्ने? नेक्स्ट क्लास तर नेक्स्ट क्लासमा गर्दाखेरि फेरि यो नोट 1 र नोट 2 चाहिँ सम्झेर आउनु पर्यो के। यो जुन नोट 1 र नोट 2 छ नि, यही हामीले युज गर्छौं यो थ्योरम प्रुभ गर्नलाई। यो चाहिँ सम्झेर आउनु पर्यो सबैजना है त।